<coughs> तपाईँको नाम भनिदिनु न सुखोभा न बुवाको नाम भुण। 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 ना काले काले भन्थे तर तिलक बहादुर हो सुन्दरी, सुन्दरी। तपाईँको माइती कहाँ मजुवा तपाईँको श्रीमानको नाम के हो सन्तवीर सन्तवीर के हजुरको छोराछोरी कतिजना छोराछोरी तिन बहिनी छोरी छोराछोरीबाट सन्तोष छैन हजुर तपाईँको छोरा नातिहरू छन् होइन नाति तपाईँको काखमा आएर तपाईँ सुति तपाईँ खुसी हुनुहुन्छ हाँस्नुहुन्छ हजुर तपाईँले अब वृद्ध अवस्था आउनुभयो पहिले तपाईँको कति वर्षको उमेरमा बिहा भयो तपाईँको मेरो चौध वर्षको चौध वर्षमा बिहा भएको अनि यहाँ घरमा आउनुभयो घरमा आएर बिहान कति बजे उठ्नु पर्ने ए बिहान त चारै बजे उठे उठे उठेर उठेर के गर्नुपर्ने ढिक्की जाँतो यस्तो ढिक्की कुटो जातो पिँदो हजुर कुमा भाँडा माझो त्यतिखेर अब जमानामा साबुन थिएन होइन के ल्याउनु भाँडा के लिदाउनु त अब के ल्याउनु लुगाहरू खरानी पानी यसो रातो माटो कमेराले कपाल कपाल नआ त्यसो त अनि जस्तो अहिले पहिले बिजुली बत्ती थिएन अहिले बिजुली बत्ती सडकहरू आयो त्यसमा तपाईँ खुसी हुनुहुन्छ खुसी अघि दुःख गरी अहिले खुसी राम्रो लाग्छ राम्रो लाग्छ अब पहिले अहिले जस्तो मिल थिएन थिएन कुट्न केमा ओखली ओखली ओखलीमा कुट्नु कुट्नुहुन्थ्यो अब तपाईँको अहिलेसम्मको यो उमेरमा हुनुभयो तपाईँलाई दुःख लागेको दिन छ कुनै दिनै लागेको बेला दुःख लागेको कुनै छ भने लागेको बेला छ भने कुनै सालतिर तपाईँलाई दुःख लागेको छन् तपाईँको पुरानो खेतबारीमा घाँस काट्दा खेत रोप्दा होइन यो गीत गाइन्छ नि गोठालो जाँदा गाएको गीत एउटा गाइदिनु नीतै जान्दैन गाउँदैन थियौँ भ्याउँदैन थियौँ कुनै पनि कुनै पनि गीत छ भने गाइदिनु न के गाउँ गीत कुनै पनि छ भने गाइदिनु अनि खोइ के के गाउनु त बिर्सिहाल्नु चाहिँ अझपट्टि गाइयो भने जति छ त्यति गाइदिनु पुराना सिलोकहरू हुन्छन् गीतहरू हुन्छन् कुनै पनि के गाउँछु अरू अर्को पनि एउटा छ भने गाइदिनु न अब तारा ग फेरि हस् तपाईँले जीवनमा उकारी कारी ओह्राली गर्नुभयो अहिले त तपाईँलाई रोग कुनै छैन नि रोग छ नि सुगरको रोग छ औषधी खाइरहनु भएको छ दम बढ्छ अब अघि दुःख गऱ्यो अहिले अब रोग लाग्यो हजुर तपाईँसित बालापनमा खेल्ने साथीहरूको मृत्यु भइसकेको हुनुहुन्छ तपाईँसित मिल्ने साथीहरू हुनुहुन्न तपाईँले यो बोलेको भिडियो नि संसारका मान्छेले सबैले हेर्छन् होइन संसारका मान्छेलाई के भन्नुहुन्छ तपाईँ अब के भन्नु र संसार राम्रो होस् राम्रै गर्नु होला आशीर्वाद दिनु होला आशीर्वाद दिनुहुन्छ सबैलाई आशीर्वाद दिनु दिनुहोला हवस् हवस् आमा धन्यवाद हवस् धन्यवाद हवस्